Hello everyone, welcome back to our channel Acharya Sisters channel. Acharya Sisters दुईजना मध्ये अनुजा आचार्य म यहाँ छु अनि अनिसा आचार्यको चाहिँ माया आएको छ मलाई। अनि आज साउन 3 गते मेरो बर्थडे हो अनि त्यसपछि म बसिरहेको थिएँ अनि मलाई कुरियरबाट कल आयो के अनि त्यसपछि म्याम हजुरको गिफ्ट आएको छ कुरियर आएको छ कुन लोकेसन कहाँनेरि आउनु पर्यो भनेर सोध्नु मैले मेरो त होइन होला भनेर भने अनि त्यसपछि कहाँबाट आएको भने नवलपरासी भन्नुभएछ त ए नवलपरासीमा त दिदी हुनुहुन्छ भनेर अनि मलाई के आयो जस्तो लागिरहेको थियो। त्यसपछि यहाँ यत्रो पोको आएको छ यहाँभित्र के छ मलाई थाहा छैन र म अब अनबक्सिङ गर्न लागिरहेको छु। लेट्स स्टार्ट है त। एट टेप त जरा लागेको छ ला चाहिँ त्यो के हुन्न होला हेट यो त कहिले खोलिसक्ने यार कहाँबाट स्टार्ट गर्नु यो त टेप त यहाँभित्र त के एउटा थोत्रो लुगाको पोको त होइन नि यत्रो पोको हेर्दा डेन्जर छ त। के हो डबल डेन्जर प्याकिङ गरेर रहेछ। च्यातिङ पो त यो प्लास्टिकै काट्दिउँ क्या हो। त भोलि पनि नखोलिसक्ने क्या ए मैले एउटा कुरा भन्दै बिर्सेछु। थ्याङ्क यू सो मच सिस्टर, आई लभ यू। मैले बिर्सेछु एक्साइटेड भएर मैले धन्यवाद दिन पनि बिर्सेछु। डर लाग्यो त हौ खोल्न पनि यो लागेको छु ल। ओहो क्याप व्हाइट कलरको मसँग व्हाइट थिएन पिङ्क मात्रै थियो। अलिक लुज भयो अलिक टाइट भयो। यो चाहिँ क्याप ए यहाँ 23 वटा गिफ्ट छ 23rd बर्थडे हुन्छ। टावेल ठिक छ यो पनि ट्राभल गर्दा काम लाग्छ। यो चाहिँ यहाँ यस्तो फ्लावर भएको छ। यहाँ राखौँ यसलाई। फर्मल प्यान्ट ठुलो हुन्छ क्या हुन्न होला। यो चाहिँ फर्मल प्यान्ट राखेको छ। कति 1 2 3 भयो है 3टा भयो। ए वाह कति क्युट पानीमा लाउन मलाई काम लाग्ने भयो। वाह दामी कस्तो दामी सबै मन परिरहेछ है दिदी अहिलेसम्म मलाई। 1 2 3 4 भयो है। के हो यो त फेरि अस्को त अर्कै प्याकिङ छ त। यो चाहिँ कहाँबाट आयो? क्या मजा आउँदो रहेछ यार यस्तो गिफ्ट आउँदा त।
सधैँ आइराख्नु नि खोले मैले एकछिन मेरो हल्का फाउन्डेसन लाग्नु छ हेट यहाँ पनि स्ट्यापलर यो चाहिँ कहाँबाट विदेशबाटै आयो क्या हो Here, having wow, sit down. Kस्तो cute. यो पनि कपाल बनाउँ न कतिवटा भयो मैले काउन्ट गर्ने बिर्सिरहेको छु यहाँ 1 2 3 4 5 6 वटा मैले पाइसकेँ यस्तो दामी व्हाइट कलरको मलाई मन पर्यो साउन्डमा मेहन्दी 7 यो चाहिँ रिङ 8 यो चाहिँ नेल पोलिस ए होइन लिप ग्लस पो रहेछ ए दामी कलर स्मेल पनि मिठो छ अब यसमा कस्मेटिक मिरर ए यो चाहिँ टेबलमा एडजस्ट गर्न मिल्ने खालको मिरर दामी देखाएको छ मलाई यो दुईटा चाहिँ अति ओभर क्युट लाग्यो दामी लाग्यो यो चाहिँ मिरर अनि यसको के हो यो यसकै एडजस्ट गर्ने हो यसको प्याकिङ फेरि अर्कै रहेछ क्या क्युट देखाएको रहेछ यो यसले चाहिँ यो पनि मिरर ऐना यस्तो दामी छ यो टक्क तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ पकेटमा बोकेर हिँड्दाखेरि ट्राभलको लागि काम लाग्छ एकदमै कस्तो दामी दामी दिदी कहाँ पाइयो यस्तो दामी दामी छ त काठमाडौँमा त मैले देखादिनँ त यस्तो यो चाहिँ मैले लाइन तर मलाई राम्रो देख्छ मलाई थाहा छ यो वाउ पर्स पैसा चाहिँ रहेन रहेछ यहाँ यसो 2-4 हजार हालेर पठाइदिया हुन्थ्यो नि पर्स सबै कुरा यस्तो क्युट क्युट सामान रहेछ यो लिप लाइनर के हो यो वाटरप्रुफ लिपस्टिक पेन्सिल रहेछ यो चाहिँ ए लिपस्टिक पेन्सिल नेल पलिस यो चाहिँ बल्ल बल्ल नेल पलिस आयो है दामी ग्लिटर वाला छ यो चाहिँ कति धेरै गिफ्ट यार के हो यो पनि पर्स यो पनि पर्स नि होला पैसा राख्ने यसमा चाहिँ हजारको पैसा ढुकाएर राख्ने काम लाग्छ कस्तो दामी यार किरिङ पनि हुन्छ यो किरिङ पनि हुन्छ नि अब कस्तो दामी न इयरिङ यो चाहिँ लगाऊँ न कस्तो देख्दो रहेछ मलाई यो त सानो लगाएको थिएँ अब अर्को लगाउँछु वाउ दामी छ त यार दिदी कहिलेदेखि त तयारी हो यो तयारी त लामै हो जस्तो लाग्छ त नवलपरासी गएको त भर्खर 1 महिना हुँदैछ त राम्रो देखियो यो सेक्सन यसको पेज
चाहिँ के छ कतिवटा पुग्यो कतिवटा बाइक चाहिँ म लास्टमा काउन्ट गर्छु पुग्यो पुगेन भनेर के एक्स्ट्रा आयो कि धेरै राम्रो त यो त कानै उ भयो ए अगाडि लाग्छ दामी देख्यो क्या ए अहिले सानो हेर्नु वाउ कस्तो राम्रो देख्यो अब यो सक्यो हैन यो चाहिँ के हो यो किरिङ नै होला किरिङ नै हो वाउ कस्तो दामी के हो हातमा लाउने हो कि किरिङ हो कि के हो मैले बुझ्न सकिनँ यो किरिङ नै हो पक्कै पनि म स्कुटरमा राख्छु यो चाहिँ किरिङ सक्यो अब यसको यो चाहिँ केही राख्नलाई मलाई चक्लेटहरू राख्नलाई हुन्छ यो त के राम्रो अहिले जाडोमा तर कस्तो दामी यार जाडोमा अहिले पनि जाडोको लुगा पाउँछु कि यो पहिले किनेर राखेको यार कस्तो दामी मैले म ट्राई त गर्नु गर्मी भयो भने कस्तो देख्छ मलाई भनेर मैले यस्तो मन पर्यो मलाई त्यो पनि भनेर होइन यो चाहिँ के हो कपै होला सायद काट्नै गरेर राख्यो मैले कप नै हो यो कपै ल्याएको दिदी बेला बेलामा यस्तो गिफ्ट पठाइराख्नु के बर्थडे आउनुपर्छ भन्ने छैन त गिफ्ट पठाउन के भन्छ अब तिज आउँदैछ तिजमा यसो बहिनीलाई पठाइदिनु यस्तै बेला बेलामा दिदीलाई चाहिँ मलाई कस्तो कस्तो सामान मनपर्छ भनेको आइडिया हुन्छ नि त त्यही भएर चाहिँ ठ्याक्कै मलाई मनपर्ने यस्तो क्युट सामानहरू आएको रहेछु क्या यो चाहिँ पुग्छ भनेर होला सायद यत्रो धेरै मेहनत गरे काट्यौँ क्या हो यो त मलाई यहाँ हेर्नु एक्साइटेड भइसक्यो अघिदेखि चाहिँ कतिवटा पुग्यो पुग्न त पुग्यो होला यार ड्याङ निकालेको छ उही तर लास्टै राम्रो सामान कहिले लाग्यो कहिले जाडो आउँछ कि यो लाउनु जस्तै भइसक्यो मतलब विन्टरमा टक प्यान्टमा लाएर फुटेछ यो त फुटेछ कस्तो राम्रो थियो कस्तो यत्रो वर्ष पनि भगवान किन पुरा यु आर माई बेबी आई एम सो स्याड फुटेछ तर यो सुबकले म टाँसेर भए पनि यो राख्छु यस्तो फुटेछ यार वहाँबाट ल्याउँदा त कहाँ ड्याङ भयो होला अब एउटा ब्याग छ यहाँ चाहिँ सक्यो सबै विन्टरको लुगा छ त के हो सिस्टर ट्रेन्च कोट वाउ कस्तो विन्टर कहिले आउँछ जस्तो भयो अब चाहिँ लुगा देखेर मलाई कस्तो दामी यो पनि मलाई खतरा देख्छ आफैलाई भनेर क्या टी सर्ट क्युट यो चाहिँ लगाम क्या हो म लगाएर देखाउँछु है त वाउ टी सर्ट मलाई क्या मन पर्यो सबै कस्तो क्युट सामानहरू छ मलाई एकदम मन पर्यो अब म काउन्ट गर्छु है त 1
मलाई मनपर्ने भनेको नर्मली ब्लू अनि त्यसपछि लाइट ग्रिन अनि पिङ्क कलर हो। दिदीले त्यही भएर त्यस्तो बनाउँछ। यो पनि लास्टै राम्रो क्या व्हाइट भइकन पनि। 1 2 हैन 3 4 5 कस्तो मन पर्यो 5 6 7 7 ए यहाँ छ 8 9 10 मलाई कस्तो चप्पल लागेर हिँड्नु मन लाग्यो 10 11 12 13 नयाँ पर्स 14 15 16 17 18 मेहन्दी लाउनै आउँदैन कसले लगाइदिन्छ यार 19 20 21 22 वटा गिफ्ट रहेछ 22 वटै हुनुपर्ने हो कि मिसिङ छ म त कन्फ्युज भएँ म कति वर्ष पुग्यो भनेर 22 वटा गिफ्ट रहेछ तर यो पनि हो कि यो काउन्ट गरेर गर्न मलाई थाहा भएन जे भए पनि मलाई सबै कुरा एकदमै मन पर्यो तर यसको लागि चाहिँ म अलिक धेरै नै स्याड भएँ यो सबै यो कुनै यो कावासोती नवलपुरबाट रहेछ यो चाहिँ कुनै झोला चाहिँ यो ब्याग यो पनि कावासोती 2 मै हो सबै त्यहीँबाट किनेर रहेछ म त दिदी अस्ति चितवन जाने भन्नुभएको थियो चितवनबाट हो क्या मलाई यो ब्लू कलर यस्तो राम्रो थियो तर कस्तो भएछ क्या आइम सो स्याड ब्लू अब लास्टमा चाहिँ थ्याङ्क यू सो मच दिदी मलाई यस्तो सबै कुरा एकदम दामी खतरा मन पर्यो एकदमै धेरै मन पर्यो यस्तो एक्साइटेड भइरहेको छु म कहाँ गएर ए 23 यहाँ पनि एउटा लागेको थियो मैले बिर्सेछु अनि मलाई यो एकदम सबै कुरा एकदम खतरा मन पर्यो सबै एउटै लेभलमा क्या सबै कुरा एकदम दामी कुनै पनि अलिकति तल भनेको पनि थिएन सबै युनिक कुराहरू क्या यस्तो अति मन पर्यो मलाई चाहिँ अनि त्यही नै हो आजको भिडियो अल अबाउट यो अनबक्सिङ गर्न म हजुरहरूलाई पनि देखाऊँ भनेर हो अनि यही भिडियोबाट दिदा पनि थ्याङ्क यू भनेर भनौँ भनेर हो दिदीलाई मैले भनेको छैन पाएँ भनेर म यो भिडियो बनाएर चाहिँ हालेर अनि देखाउँछु भनेर हो सो गाइज थ्याङ्क यू सो मच फर वाचिङ हजुरहरूलाई यो गिफ्टहरू कस्तो लाग्यो के मन परेन पनि भनिदिनु होला थ्याङ्क यू फर वाचिङ बाई बाई सी यू इन नेक्स्ट भिडियो हेलो गाइज फेरि मैले भर्खरै दिदीलाई फोन गरेको थिएँ मलाई यो सबै एकदमै मन पर्यो अनि त्यसपछि कहिले किनेको किन यति धेरै किनेको भनेर फोन गरेको थिएँ अनि त्यसपछि यो चाहिँ दिदी र रमेश दादा मिलेर किन्नु भएको रहेछ अनि दुईजनाको चाहिँ प्लानिङ रहेछ यो सबै सरप्राइज दिनको लागि चाहिँ त्यही भएर चाहिँ म दिदीलाई र रमेश दादालाई थ्याङ्क यू भन्न आएको थ्याङ्क यू रमेश दादा दिदीको प्लान र रमेश दादाको प्लान दुईजनाको रहेछ त्यही भएर दुईजनालाई नै थ्याङ्क यू सो मच अब चाहिँ म गएँ अब आउँदिनँ बाई बाई